स्टोरी जुन घर घरमा भाइ बहिनी छोरा छोरीको हुन सक्छ तिम्रो अगाडि खुसी होला तर गुम्सिएर रुन सक्छ आजैबाट बुझ अनि बुझ किनकि तिम्रो मुटुको टुक्रा कसैबाट बुलिट हुन सक्छ आमा म हो सबको हाँसोको पात्र तिम्रो आँसुले डराउँछु नभनेको मात्र तिमीलाई भन्नै सक्दैन मलाई पढ्नै मन छैन त्यो ठुलो केटाहरू मलाई मान्छे गन्दै गन्दैन व्यक्त गर्नै सक्दैन यो मेरो मनको चोट डिप्रेसनको शिकार डराउने मेरो रोग कसरी भनौँ म यो त्रास कसलाई सुनाउ लाचार छु म दैव प्लिज आऊ न मलाई बचाऊ एकदमै दुखी छु एकान्तमा लुकिरहेको छु फरक मेरो रूपले सबसँग म झुकिरहेको छु बाहिरी हाँसो अँधेरोमा रोइरहने पीडाको पहाड बोकी जिउने जोकर भइरहेको छु बच्चादेखि नै बहिष्कार छु म मसिनो हात मेरो आँटलाई धिकार छु म बदलाको दिन सम्झिदारा धिकार छु म किनकि केटाहरूको खेलाउना शिकार हुँ म साइको बाचो माइन्ड कहाँ देखे जस्तो छु र गरिब बाबुको आस लुजर निस्कियो छोरा कहाँ त्यति मात्रै हो र त्यो पापी निर्दयको लातले मेरो सास निस्केको छ साथीको बोज डराउने बन्द तपिन्छ सानोदेखि हाँसो खुसी बन्द छ उसको के दोष एकचोटि सोच त्यसैले आजैबाट भोलि बन्द गर एभ्रिथिङ क्रिस्टल क्लियर आई रिमेम्बर द डेज द बुल डग गाई युज टु पुस मी अन द डेस्क वान ह्यान्ड इन माई वेस्ट पुसिङ मी अन माई चेस्ट आई क्यान स्टिल फिल द्याट मोन्स्टरस स्ल्याप इन माई फेस बेग्ले मेरो लुक्स बेग्ले मेरो सोचलाई युनिक हो म कसैको होइन बोझ गुहानको लागि साथमा एकजना थिएन सही गलता थिएन डिसिजन नलग लिए म दोष थिएन अरू के सोचिएन के गर्नु मनको त्रास पर्न चाहिँ ठोकिएछ सेल्फ डिफेन्स गरे म त्यो ठाउँको ठाउँ ढलेछ साला बुलिङको शिकार नै जेलमा परे म मेरो दोष थिएन मेरो केही दोष थिएन अत्याचार नष्ट गर्ने सोचमा जेलमा पचिएछ दोष थिएन मेरो केही दोष थिएन अत्याचार नष्ट गर्ने सोचमा जेलमा पचिएछ भोलि बन्द गर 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 साथीको पक्ष डराउने बन्द तपिन्छ सानोदेखि हाँसो खुसी बन्द छ उसको के दोष एकचोटि सोच त्यसैले आजैबाट भोलि बन्द गर